Hello, Satyaru. Good morning. Aaj se ma bian bian of 9 bajne laayeko chu hai ani bian bian saleways ma aayeko chu. Barkhar aako hai. Saman haru herdai chu. Ma matra aachu hai. Koi pani aayeko chaina. Tei ho. Aaj se bian bian of saleways bata chai vlog start gardai chu hai ta Satyaru. अनि बिहानको समय भएर होला नि साथीहरु सेलोजमा चाहिँ मज्जाले भजन लगाइराखेको थिए एकदम आनन्द आए थियो सुन्दा पनि अनि मान्छेहरु पनि को पनि थिएन है अनि म चाहिँ एकैछिन केही सामानहरु लिनको लागि आएको थिए अनि त्यही सामानहरु ट्याप ट्याप टिपे अनि त्यसपछि घर आइहाली त्यस्तो धेरै बेर पनि बसेन है अनि त्यति धेरै भिडियो पनि बनाएन थोरै मात्र बनाएको थिए है साथीहरु अनि बाबाले चाहिँ यहाँ टुसा खेलाउँदै हुनुहुन्छ है कति साथीहरुलाई त थाहा छ तर कति साथीहरुलाई टुसा भनेको के हो भन्नुहुन्छ मैले पहिला पनि टुसा बनाएको भिडियोमा चाहिँ धेरै जना साथीहरुले चाहिँ टुसा भनेको के हो भनेर क्वेशन गराउनु भएको थियो है धेरै जस्तो सिक्किममा बस्ने साथीहरुले टुसा भनेको चाहिँ यही हो है साथीहरु जस्तो तामा भनिन्छ नि तामा पनि बाँसबाट बनाइन्छ नि त बाँसको उसलाई तामा भन्छ भने यो चाहिँ निगला के त्यो सानो बाँस हुन्छ नि निगला भन्छ हामीले चाहिँ तपाईहरुले चाहिँ के भन्नुहुन्छ अनि त्यसको उसलाई यो टुसा निस्किन्छ है त्यहाँबाट चाहिँ अब कसरी निस्किन्छ त्यो चाहिँ मलाई पनि राम्रोसँग थाहा छैन जस त्यो निगलाबाट चाहिँ हुन्छ अरे होइन टुसा चाहिँ अनि टुसा चाहिँ यसरी निकाल्नुपर्छ त्यो बाहिर बाहिरको त्यो बोक्राहरू जति सबै फालेर खाने चाहिँ भित्र चाहिँ थोरै मात्र हुन्छ है त्यो सबै फाल्नुपर्छ खानेभन्दा धेरै फाल्नुपर्छ है साथीहरू अनि अस्ति चाहिँ बाबाले 70 रुपियाँ मुठा ल्याउनु भएको थियो टुसा आज चाहिँ 120 रुपियाँ रे मुठालाई है तर यो मुठा चाहिँ यही मुठा भन्न आएछ यो टुसा चाहिँ हाम्रो गाउँतिरको हो रे है अनि गाउँतिरबाट बेच्न ल्याउनु भएको थियो अरे त्यही भएको भएर पनि यो चाहिँ एकदमै डबलै पऱ्यो भनौँ न बाहिरबाट टाढाबाट ल्याएको भएर अनि हिजो चाहिँ साथीले पनि फोन गर्थ्यो मलाई उता गाउँतिरको टुसा आएको छ 55 रुपियाँ मुठा ल्याइदिउँ भनेर फोन गरेको थियो है अनि अस्ति पनि टुसा नै खाएको थिएँ नि त त्यही भएको भएर मैले चाहिँ भयो नल्याउ अस्ति पनि टुसा नै खाएको छ भनेर भनेर नमगाएको त झन् बाबाले त आज त झन् 120 रुपियाँ मुठा पो ल्याउनु भएको के मैले चाहिँ 55 रुपियाँ मुठालाई नल्याइदियो भनेको बाबाले चाहिँ 120 रुपियाँ मुठा ल्याउनु भयो चाहिँ अब त हाँसो लाग्यो मलाई पछि बाबा ल्याउँदाखेरि चाहिँ त्यही हो बाबाहरूलाई चाहिँ एकदम मनपर्छ है त्यही भएर ल्याउनु भयो होला नि मलाई चाहिँ ठिकै लाग्दै टुसा त्यति साह्रो उस्तै लाग्दैन तर बाबाहरूलाई चाहिँ मनपर्छ है अनि निग्रो पनि मलाई चाहिँ हरियो निउरो भन्दाखेरि त्यो सुकेको निउरो हुन्छ नि त्यस्तो चाहिँ मलाई एकदम मनपर्छ है हरियो चाहिँ ठिकै लाग्छ त्यति साह्रो मन पर्दैन र त आफ्नो आफ्नो टेस्ट है साथीहरू अनि आज चाहिँ मैले अलिक धेरै नै दिनपछि बल्ल भ्लग बनाइरहेको छु है अलिक त्यस्तै भएको थियो त्यही भएर मैले भ्लग बनाउन पाएको थिएन अब चाहिँ म फेरि रेगुलर भ्लग ल्याउने कोसिस गर्नेछु है साथीहरू अनि साथीहरूले कतिको मिस गर्नुभएको थियो मलाई कमेन्ट गर्नु होला है मैले चाहिँ सबै साथीहरूलाई एकदमै धेरै धेरै मिस गरिरहेको थिएँ अहिले पनि मिस गरिरहेको छु है साथीहरू अनि किरणले चाहिँ आज खाना नखाने रे म चाहिँ भात खान्न भनेर अनि उसलाई चाहिँ मैले यहाँ चाउचाउ बनाइदिँदै छु है वाइवाई हो यो चाहिँ वाइवाई चाउचाउमा अन्डा हालेर बनाइदिनु पऱ्यो भनेर उसलाई चाहिँ यसरी बनाएको चाहिँ एकदम मनपर्छ त्यही भएको भएर अनि यहाँ चाहिँ अन्डा फिटेर राखेको छु है दुईवटा अन्डा हो तर कस्तो कि यो अन्डाको त्यो भाग हुन्छ नि त्यो पहेँलो भाग त्यति पहेँलो नै नहुने कि खालि अलिक सेतो सेतो टाइपको के कस्तो है किन है अचम्म लाग्यो कि मलाई चाहिँ अनि यसलाई चाहिँ मैले सादा त्यत्तिकै पानीमा त्यहाँ भएको मसलाहरू अनि घिउहरू हालेर अरू केही पनि नहालिकन पानीमा उमालिदिएको छु है किनभने बेबीलाई चाहिँ यसमा टमाटर समटर सब्जीहरू हालेको के पनि खाँदैन नि त उसले मन पराउँदैन त्यही भएको भएर उसलाई चाउचाउ बनाइदिँदाखेरि चाहिँ जहिले पनि यस्तरी सादा नै बोइल गरिदिनुपर्छ अनि हल्का सुप भएको चाहिँ उसले मन पराउँछ यसको सुप चाहिँ अनि त्यही भएको भएर मैले नि त्यस्तरी नै सादा तरिकाले बनाइदिँदैछु अब यो चाउचाउ पाकिसकेपछि चाहिँ बेबीलाई म अन्डा फ्राई गरिदिन्छु चाउचाउ चाहिँ मैले पाक्यो अहिले चाहिँ साथीहरू यहाँ निकालेर राखिदिएको छु हल्का सेलाउँदै पनि गर्छ अनि उता चाहिँ म अन्डा पनि फ्राई गरिदिँदै गर्छु है अनि ठिक्क हुन्छ नि उसलाई खाना दिनुको लागि भनेर अनि यहाँ चाहिँ मैले प्यान बसालेको छु अन्डा बनाउनुको लागि अन्डामा पनि मैले केही पनि हालिदिएको छैन नुन मसला ससला केही हालिदिएको छैन सादा अन्डा मात्र फिटेर बनाइदिन्छु है किनभने अब चाउचाउमा त्यो सुपहरू नुन खुर्सानी सबै मिसेको हुन्छ नि त त्यही भएको भएर फेरि बेबीले त्यस्तो उसहरू पनि मन पराउँदैन त्यही भएर एकदमै सादा तरिकाले बनाउन लागेको छ है साथीहरू अनि साथीहरूलाई चाहिँ मेरो भ्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू मन पऱ्यो भने लाइक गरिदिनु होला अनि यदि कुनै नयाँ साथी हुनुहुन्छ जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू तपाईँहरूले अहिले जुन भिडियो हेर्नुभएको छ नि
त्यसको तलपट्टि रात अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ त्यो रात अक्षरलाई तपाईँहरूले छोइदिनु होला तपाईँहरूले छुनु भयो भने चाहिँ त्यो रात अक्षर चाहिँ कालो हुनेछ अनि त्यो कालो भयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू अनि त्यही छेउमा भएको घन्टीलाई पनि छुन नबिर्सिनु होला है त साथीहरूसँग चाहिँ कुरा गर्दा गर्दै हाम्रो बेबीको चाहिँ खाना पनि रेडी भयो है आजको चाहिँ उसको खाना नै यही हो अन्डा र चाउचाउ मैले अघि नै भनिसकेँ उसले चाहिँ खाना खाँदैन भनेर अनि आमा र मेरो चाहिँ आज व्रत हो सोमबारको है अनि हामी चाहिँ अब बेलुका मात्र खान्छौँ पूजा गरेर अनि बाबाले चाहिँ अघि नैको टुसा देखाएको थिएँ नि साथीहरू त्यही टुसा बनाएर बाबाले चाहिँ खाना खाइसक्नु भएको छ अब चाहिँ म बेबीलाई चाहिँ यो अन्डा लगाइदिन्छु है को को साथीहरूलाई चाहिँ यस्तरी अन्डा र वाइवाईको सुपसँग अन्डा चाहिँ को को साथीहरूलाई मनपर्छ कमेन्ट गर्न नबिर्सिनु होला है मलाई लाग्छ धेरै साथीहरूलाई चाहिँ यस्तरी वाइवाई सुपमा अन्डा हालेको चाहिँ एकदमै मनपर्छ होला जस्तो लागेको छ किनभने हामी नेपालीहरूको चाहिँ फेभरेट नै हो नि त वाइवाई चाहिँ अझ वाइवाईको सुप भनौँ न मलाई चाहिँ वाइवाई काँचो पनि एकदम मनपर्छ अनि यसरी पकाएको जस्तो बनाएको पनि मनपर्छ है मलाई चाहिँ हुन त सबैजनालाई मनपर्छ होला होइन साथीहरू ल त अब चाहिँ म बेबीलाई खाना दिन्छु है त उसको भन त के भन्यो बेबीलाई यो वाइवाई चाउचाउ र अन्डा यम्मी हुन्छ कि हुँदैन अरे नाटक बेबीको नाटक तातो छ तातो हाल्दै छुइनँ होइन चम्चल छ अनि अहिले चाहिँ पाँचहरू बजेको छ है साथीहरू अनि हामी चाहिँ यसो छतमा हावा खानको लागि आएको धेरै पछि एकदम आनन्द आएको छ है शीतल भएर हामीलाई चाहिँ यहाँ बस्दाखेरि के हरेको बजेर होइन ठै बराउनु भएको छ बजे आऊ बजेर छ त के हो भनेर बेबीलाई छतमा बस्न पाएर कस्तो लाग्छ आज बेबी यता फर्केर भन न कति कति पछि आयो छतमा आमालाई कस्तो भएछ त नि मजा आएको छ भन्नु न मजा आएको छ यहाँ बसेर हावा खाँदै हेर्दै है बेबी के भएछ यसलाई के हो अड्केछ र चप्पलमा सानो सानो रक अट्क्यो ए बेबीको खुट्टामा सानो सानो रक अट्क्यो अरे फ्रेन्डहरू खुब खुसी भएछ नचल्नु नचल भन त्यहाँबाट सुन्नुहुन्छ बेबी चाहिँ बिग भएको रहेछ अरे चढ्नुहुन्न बेबी झर झर चढ्नुहुन्न भनेको खालि त्यहीँ चढ्छ खालि पानी पर्ला जस्तो भन्छ माथि चाहिँ कालो बादल आएको छ अब एकछिन पानीमा अलिक छिट्टै राख्थ्यो पानी अहिले फेरि हराएको छ
इच्छिनमा पानी पर्छ पानी पर्नु लायो कालो बादल आयो नहि नहि भन्ने छ नहीं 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 ये हो नहीं सकता कि तेरे याद ना आए यहाँ बारी में काम करते हुनुहुन्छ कति मजाले चित्तलमा मेरो चाहिँ यो जुमिङ चाहिँ अलि त्यति राम्रो आउँदैन के त्यही भएर के भयो बेबी भयो बाबु हजुर के हेर्ने अँ छोडिदेऊ भाइहरूले धर्का गर्ल कति हेर्नु र के हो स्याहार भजे गरेको फेरि स्याहार भएको बेबी नगर नगर न तिमी के नचरा छोरा राख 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 छिटो खा सानो छिटो खा छिटो खा छिटो खा गुड लाउ जाम यता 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 बस्ने यता बस्ने यता न यता ओए भाँचिन्छ त्यस्तो सोलर माथि बस्छ खोइ भाँचिन्छ त त्यस्तो बस्नुहुन्न नि ल गुड बाय अब बेबी यहीँ सुत्छ जा माम तपाईँहरू म तल बेबी चाहिँ यहीँ सुत्छ आज अनि साथीहरू अहिले चाहिँ मैले यहाँ बेलुकाको खाना बनाउँदैछु है अनि आज चाहिँ बेलुकाको खानामा चाहिँ मैले पनिर करी बनाउनु लागेको छु तर एकदमै सादा तरिकाले किनभने आज चाहिँ हाम्रो व्रत हो है त्यही भएको भएर केही पनि नहालिकन सिम्पल तरिकाले बनाउनेवाला छु हुन त सधैँ सिम्पल नै हुन्छ है तर त्योभन्दा पनि अझै सादा तरिकाले चाहिँ बनाउनेवाला छु आज चाहिँ अनि मैले चाहिँ स्ट्यान्ड ल्याउनको उसले अल्छीले गर्दाखेरि हातले सामातेर खिचिरहेको छु है त्यसले गर्दाखेरि त्यति राम्रो आएको छैन होला त्यसमा चाहिँ माइन्ड नगर्नु होला है साथीहरू अनि अघि नै मैले पनिरहरू फ्राई गरेको पनि खिचेको थिएँ खिच्नको लागि चाहिँ तर रेकर्ड नभएको रहेछ क्या है अहिले एडिट गर्ने बेलामा चाहिँ त्यो क्लिप्सहरू नै थिएन है त्यो एडिट उस के अरे रेकर्ड नभएको भएर नै होला कहिले कहिले चाहिँ कस्तो हुन्छ भने हामीले खिचिरहेछु भन्ने सोचिरह हुन्छ है तर त्यो उस रेकर्ड भयो कि भएन भन्ने कुरामा चाहिँ हामी त्यति ध्यान दिँदैनौँ नि त त्यही भएको भएर होला नि कतिचोटि चाहिँ मेरो यस्तै भएको हुन्छ कि खिच्यो भनेको हुन्छ अनि पछि एडिट गर्ने बेला हेर्दा खिचिँदै नखिचेको भएको हुन्छ क्या आज पनि त्यस्तै भएको थियो है अनि त्यही भएको भएर मैले चाहिँ पनिर अघि नै फ्राई गरेर राखेको थिएँ तपाईँहरूलाई थाहा नै छ है साथीहरू म चाहिँ जहिले पनि पनिर चाहिँ फ्राई गरेर नै बनाउँछु अनि त्यसपछि आलु पनि त्यहीमा नै डिप फ्राई गरेको थिएँ अनि अहिले चाहिँ केही पनि हालकिन अब व्रतमा लसुन प्याजहरू के पनि खान मिलेन नि त त्यही भएको भएर मैले चाहिँ यत्तिकै जिरा पट्काएर अनि त्यसमा टमाटर हालेर है अनि टमाटर पाकिसकेपछि अनि त्यसमा चाहिँ यो उस हालेर के भन्छ यो पनिर सनिरहरू नुन खुर्सानी मसला त्यो सबै हालेर चाहिँ त्यसरी बनाइदिएको है साथीहरू प्याज स्याजहरू हाल्यो भने चाहिँ एकदम मजाको हुन्छ नि त ग्रेभी अझै बाक्लो हुन्छ अनि टेस्ट नै अब छुट्टै हुन्छ है अनि तर अनि दालचिनीको काठ चाहिँ हालेको थिएँ दालचिनीको पातै पाइएको छैन कि साथीहरू यहाँ कति भइसकेँ म कतिचोटि स्यालोज गइसकेँ पाउँछु भनेर पाएकै छैन है मलाई चाहिँ दालचिनीको पात चाहिँ फेरि चियामा एकदमै मनपर्छ कि तरकारीहरूमा त भए पनि भइहाल्ने हो नभए केही पनि हुँदैन तर चियामा चाहिँ मलाई एकदमै मन पर्थ्यो तर अहिले चाहिँ पाइएकै छैन है अनि यस्तै सिम्पल तरिकाले साथीहरूसँग कुरा गर्दा गर्दै मेरो तरकारी पनि रेडी हुन लागिसकेको छ है हुन त अब आलु र पनिर चाहिँ पहिला नै फ्राई गरिसकेको हुन्छ नि त त्यही भएको भएर त्यति धेरै बेर चाहिँ पकाउनु पर्दैन अनि हामीले चाहिँ आज यसमा नै ग्रेभी बनाउनेवाला छौँ है त्यही भएको भएर यहाँ पानी पनि हालिसकेको छु मैले अनि अहिले साइडमा चाहिँ मैले काँक्रा चिरेर काँक्रा चिरेको अचार बनाउने भनेर यहाँ चाहिँ काँक्रालाई चिरेर नुन मोलेर राखिदिएको छु है अब अघि नै चाहिँ काँक्रा रहेछ तर मैले काँक्रा देखेको थिएन कि त्यही भएको भएर नत्र भने त अघि नै मैले मोलेर राखिदिन्थेँ अहिले चाहिँ अलिक ढिला भयो मोल्नको लागि अनि बाहिर चाहिँ हेर्नु न अचानक पानी परेको तर यति ठुलो पानी पऱ्यो है एकैचोटि के अब भनौँ न अरू बेला चाहिँ अलि हल्का हल्का गर्दै गर्दै गरेर ठुलो पानी पर्छ नि त आज त एकैचोटि झर्र गरेँ है यति ठुलो अनि यति मोटो पानी परेको है अब के भन्ने कि त्यही भएर मैले हत्तान पत्ता आएर खिचेको हेर्नु न पानी पर्ने बित्तिकै बाहिर निस्किँदा पनि यत्रो उस भइसकेको कि रुजिसकेको छ अनि डेन्जर ठुलो पानी चाहिँ हावा पनि त्यस्तै कस्तो उस भएको के जस्ट मजा पनि लागेको तर कस्तो लागेको कि फेरि कि शीतल चाहिँ शीतल भएको थियो एकदम आनन्द आएको थियो यहाँ खिच्दा पनि एकदम आनन्द आएको कि पानी परेको चाहिँ
दिन भरि चाहिँ एकदम चर्को घाम लागेको थियो फेरि आज चाहिँ चर्को न चर्को घाम लाग्यो अनि बेलुकातिर चाहिँ पानी पर्यो त्यही हो अब यतातिर चाहिँ त्यही त हो बेलुका भएपछि अलि पानी पर्नु नै हाल्छ है हाम्रो पोखरातिर चाहिँ अनि त्यही भएको भएर यो चाहिँ अब नर्मल नै मान्नुपर्छ होइन साथीहरू अनि साथीहरूकोतिर पनि एकदमै गर्मी भइरह होला है हाम्रोतिर पनि मलाई त त्यो खाना बनाउँदाखेरि पनि खासै गर्मी भयो जस्तो लाग्दैन तर जब त्यो खानाहरू बनाउने बेलामा चाहिँ यस्तो पसिना आउँछ है त्यतिखेर चाहिँ बल्ल ए यस्तो गर्मी भयो चाहिँ पोखरामा पनि भने जस्तो लाग्छ कि मलाई चाहिँ अनि अहिले चाहिँ मैले अचार पनि बनाइसकेको छु है किनभने अचारको पनि रेसिपी मैले धेरैचोटि राखिसकेको छु है पनिर करीको पनि त्यही भएर मैले त्यस्तो डिटेलमा केकको पनि रेसिपी राखेको छैन है अनि प्लस यहाँ हातले एउटा हातले यहाँ मोबाइलसँग मात्रै एउटा हातले खिचिरहेको छु अनि अलि अप्ठ्यारो पनि भएको छ है तपाईँहरूलाई पनि माइन्ड नगर्नु होला साथीहरू यसरी खिच्यो भनेर है त्यही हो अनि तरकारी चाहिँ हल्का सेलाएको छ यस्तो सेलाएको चाहिँ मलाई एकदम मनपर्छ कि हल्का सेलायो भने चाहिँ ग्रेभीहरू पनि बाक्लो हुन्छ नि त त्यही भएको भएर अब चाहिँ हामी खाना खानातिर लाग्छौँ है त्यो साथीहरू ल त साथीहरू तातो तातो भात तरकारी अचार मेरो चाहिँ रेडी भइसक्यो है अघि नै पनि भनिन्छ कि आज चाहिँ हाम्रो व्रत हो त्यही भएको भएर एकदमै सादा छ तरकारी चाहिँ अब चाहिँ आमा हामी सबै मिलेर खाना खानातिर लाग्छौँ है त्यो साथीहरू मैले चाहिँ यहाँ खाना खाँदैछु है अनि कस्तो लाइट नपुगेर कि अघि नै चाहिँ मैले मोबाइलको लाइटले खिचेको हो नि त त्यो सबै खाना बनाएकोहरू चाहिँ अब तर अब यो खाएको चाहिँ अब त्यो फ्रन्ट क्यामेराबाट खिच्दाखेरि त्यो घरको लाइटले चाहिँ त्यति नपुग्ने कि मलाई त्यही भएको भएर यस्तो अँधेरो देखिएछ है अनि साथीहरूलाई चाहिँ मेरो आजको ब्लग कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला मन पऱ्यो भने लाइक गरिदिनु होला अनि साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला यति भन्दै आजको ब्लगबाट चाहिँ म बिदा चाहन्छु भोलि फेरि भेट हुने नै छ ओके टेक केयर बाई बाई